हेलो अनि नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले ल्याएको छु आलु र गुन्द्रुकको अचारको रेसिपी। गुन्द्रुकको अचार बनाउन पहिले त हामीलाई गुन्द्रुक नै चाहिन्छ। यहाँ मैले दुई मुठी जति गुन्द्रुक लिएकी छु र यसलाई पानीमा 5-6 मिनटको लागि मजाले भिजाइदिने। मेरो गुन्द्रुक 5-6 मिनटपछि यस्तो भइसकेको छ र यसलाई फेरि पनि मजाले 4-5 चोटिसम्म पखाल्नुपर्छ। मैले यहाँ गुन्द्रुकलाई मजाले पखालिसकेको छु र यहाँ मैले 3 उसिनेको आलु र गुन्द्रुकलाई लिएकी छु। अब यहाँ मैले अचारको लागि जिरा, धनियाँ, अदुवा, लसुन, टिमुर, 4 खर्सानी र नुन लिएकी छु। यो सबैलाई म सिलौटामा मजाले पिस्दैछु। यसलाई हामीले मसिनो गरेर पिस्नुपर्छ। यहाँ मेरो नुन खोर्सानीको पेस्ट यत्तिको भइसकेको छ। अब हामी आलु र गुन्द्रुकको अचार बनाउनतर्फ लगाउँ। यहाँ मैले उसिनेको आलुलाई मसिनो गरेर फुटाएर गुन्द्रुकमा राख्दैछु। मैले यहाँ 3 आलुलाई गुन्द्रुकमा मिसाइसकेको छु। अब यहाँ म अघि बनाएर राखेको खोर्सानीको पेस्टलाई आलु र गुन्द्रुकमाथि राख्दैछु। अलिकति काटेको धनियाँलाई पनि यहाँ मैले राखेँ। र यहाँ मैले अचारलाई स्वादिलो बनाउन थोरै तेल र मेथी फुर्याएँ। र यहाँ मैले फुर्याएको मेथीलाई अचारको माथि लगाइदिएँ। यहाँ मैले अचारलाई चाहिने सबै थोक लगाइसकेँ र यसलाई म अब बिस्तारै मिक्स गर्दै जान्छु। यसरी बनाइएको आलु र गुन्द्रुकको अचार एकदमै स्वादिलो र मिठो हुन्छ। मेरो अचार यस्तो भएको छ र यसमा म थोरै काटेको हरियो धनियाँ राख्दैछु। हजुरहरूले यसलाई जेसँग लिन पनि सक्नुहुन्छ। मेरो अचार रेडी भयो। धन्यवाद हेरेर साथ दिनुभएकोमा।